नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक र अन्य बैंकहरूको परीक्षाको लागि गणित अन्तर्गत भिन्न पढ्नेछौँ। तपाईलाई शिवदीप स्किल एजुकेसनमा स्वागत छ। सुरु गरौँ आजको क्लास। आज हामीहरूले पढ्ने पाठ छ भिन्न। भिन्न अन्तर्गत रहेर हामीहरूले के हेर्नेछौँ? भिन्नका प्रकारहरू हेर्नेछौँ। त्यस्तै गरेर भिन्नको तुलना गर्न सिक्नेछौँ र भिन्नको अपरेसन अर्थात् जोड घटाउ गुणन भागका कुराहरू पनि हामीले आज गर्नेछौँ। यी कुराहरू आजको क्लासमा हामीले सिक्नेछौँ र तपाईहरुलाई मैले भिन्नसँग सम्बन्धित रहेर केही ट्रिक्सहरूको बारेमा पनि बताउने छु। जस्तो उदाहरणको लागि 3/4 लाई हामीले प्रतिशतमा लैजानु पर्यो भने कसरी लैजाने यो कुरा हामीले सिक्नेछौँ। सामान्यतया 3/4 लाई प्रतिशतमा लैजानु पर्यो भने इन्टु के गरिन्छ 100 गरिन्छ र प्रतिशत लेखिन्छ। भनेपछि यस प्रकारले हामीले प्रतिशतमा लैजान्छौँ र यो किन गर्छौँ भन्ने कुराहरू पनि हामीले आजको क्लासमा सिक्नेछौँ। त्यसैले आजको क्लास महत्त्वपूर्ण छ र पनि तपाईले भिन्नसँग अर्थात् फ्र्याक्सनसँग सम्बन्धित यी अपरेसनहरू जान्नु भएको छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ? यो क्लासलाई स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओके, सबैभन्दा पहिले म तपाईहरुलाई भिन्नको परिभाषामा लिएर जाँदैछु। फ्र्याक्सन। फ्र्याक्सनको डिफिनेसन जानु सबैभन्दा पहिले न्यूमेरिकल क्वान्टिटी that is not a whole number। यसको अर्थ के भयो भन्दा न्यूमेरिकल भ्यालु त हो तर पनि त्यो के हैन पूर्ण नम्बर होइन भने त्यसलाई हामीले फ्र्याक्सन अर्थात् भिन्न भन्छौं। अथवा यसलाई हामीले मैले तपाईलाई बुझ्ने गरी लेख्दै छु पूर्ण संख्याको केही अंश जनाउने गणितीय तरिकालाई के भनिन्छ? भिन्न भनिन्छ। यसको अर्थ तपाईले के बुझ्नु पर्यो भन्दा यहाँ एउटा नयाँ चीज आयो। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ पूर्ण संख्याको भनेर भनेको छ। अब नम्बरहरूको बारेमा मैले अघिल्लो एउटा क्लासमा पढाएको छु जुन भिडियो तपाईहरुले दिएको आई बटनमा गएर हेर्न सक्नुहुन्छ। नम्बर सिस्टमको बारेमा मैले त्यहाँ भनेको छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ केही अंश जनाउने होल नम्बरको केही अंश जनाउने भनेर भन्यौ। जस्तो 3/7 भन्यो भने यो के हो त भन्दा यो भिन्न हो है, यसलाई भिन्न भनिन्छ र यो पूर्ण छैन, पूर्ण नम्बर छैन। त्यसैले गर्दा यो भिन्न हो। जस्तो 3 मात्रै पूर्ण नम्बर हो, पूर्ण संख्या हो भने अब हाम्रो 7 पनि पूर्ण संख्या हो तर 3/7 के हो त भिन्न हो भनेर बुझ्नु पर्यो। मैले तपाईहरुलाई अघि पनि भने यस प्रकारको भिन्न छ भने जस्तो 3/7 छ भने यसलाई प्रतिशतमा लैजानको लागि इन्टु 100 गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यसलाई इन्टु 100 गरिसकेपछि प्रतिशत लेख्नुपर्ने हुन्छ। तपाईले जस्तो मानौ तपाईको 100 मार्क्समा तपाईले मानौ कति ल्याउनु भयो भन्दा 60 मार्क्स ल्याउनु भयो भने तपाईले कति प्रतिशत ल्याउनु भयो त इन्टु 100 गर्नुस्, त्यो भनेको कति भयो 60% नै भयो। अब सबै बेला यस्तो त लेख्ने कुरा रहेन। जस्तो मानौ 30 मार्क्समा 24 मार्क्स ल्याउनु भयो भने अब के गर्नु पर्यो? 30 मा 24 भनेको कति पर्सेन्ट हो भनेर तपाईलाई जान्न मन लाग्यो भने एउटा भिन्नको रूपमा छ इन्टु तपाईले 100 गर्नुस् हो, प्रतिशतमा गयो। अब नेक्स्ट हामीले यहाँ सिक्ने छौं भिन्नका प्रकारहरू। टाइप्स अफ फ्र्याक्सन। अब भिन्नका प्रकारहरूमा यहाँ केही भिन्नका प्रकारहरू छन्। भिन्नका प्रकारहरू नर्मल्ली हामीले तीनवटा प्रकारहरूलाई हेर्छौं। त्यसमा उपयुक्त भिन्न तपाईले बुझ्नु पर्यो। यसलाई प्रोपर फ्र्याक्सन भनेर भन्छ।
प्रोपर फ्र्याक्सन मैले यो किन लेखेको भन्दा यदि तपाईहरुमध्ये कसैले जस्तो अब उपयुक्त भिन्न भनेर बुझ्नु भएन भने यसलाई प्रोपर फ्र्याक्सन भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। भिन्नका प्रकारहरू भनेको छ। यसलाई चाहिँ टाइप्स अफ फ्र्याक्सन भनेर हामीले भन्छौं। टाइप्स अफ फ्र्याक्सन र तपाईले के कुरा पनि बुझ्नुपर्छ भन्दा जस्तो यो प्रोपर फ्र्याक्सन कुन हो भनेर जस्तो परीक्षामा तपाईहरुलाई इंग्लिशमा मात्रै पनि क्वेशन सोध्न सक्ने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि कतिपय परीक्षाहरुमा त्यस्तो पनि हुन्छ। त्यसैले गर्दा तपाईहरुले जस्तो प्रोपर फ्र्याक्सन भनेर पनि सम्झनु पर्यो। उपयुक्त भिन्न भनिन्छ त्यसलाई भनेर यो इंग्लिशमा पनि तपाईले यसलाई भन्न जान्ने हुनु पर्यो है। अब उपयुक्त भिन्न भनेको के हो भनेर बुझौं। हर भन्दा अंश सानो भएको यसको डेफिनेसन हुन्छ हर भन्दा अंश सानो भएको भिन्नलाई के भनिन्छ? उपयुक्त भिन्न भनिन्छ। पक्कै पनि तपाईले बुझ्नुभयो। यो भनेको के हो भन्दाखेरि हर भन्दा अंश सानो भएको भिन्न भनेको छ। तपाईले बुझ्नुहुन्छ जस्तो 3/7 भनेर भन्यो भने यो उपयुक्त भिन्न हो। यसमा 3 अंश हो भने 7 हर हो। 3 न्युमेरेटर हो भने 7 डिनोमिनेटर हो है। यो पनि तपाईले सम्झिरहनुहोस्। न्युमेरेटर र डिनोमिनेटर भनेको अंश र हर हो क्रमशः। त्यो कुरा तपाईले बुझ्नु पर्यो। यसलाई तपाईले सम्झनुहोस्। यस्तो प्रकारको भनेको अंश सानो र हर ठुलो भएको, हर भन्दा अंश सानो भएको, हर भन्दा अंश के छ? सानो छ। यस प्रकारको भिन्नलाई हामीले उपयुक्त भिन्न भनेर भनिन्छ। अब नम्बर 2 मा हामीले पाउँछौं अनुपयुक्त भिन्न। यसलाई भनिन्छ इम्प्रोपर फ्र्याक्सन। अब के हो त भन्दा अघि हामीले के भन्यौं भन्दा हर भन्दा अंश सानो छ भनेर भन्यौं। अहिले के हुने भयो? हर भन्दा अंश ठूलो भएको भिन्न। यति तपाईले बुझ्नु पर्यो कि हर भन्दा अंश ठूलो भएको भिन्नलाई के भनिन्छ? अनुपयुक्त भिन्न भनिन्छ। अनुपयुक्त भिन्न भनिन्छ। यो तपाईले सम्झनु पर्यो। यसमा जस्तो अघि हाम्रो के थियो भन्दा 3/7 के हो? यो उपयुक्त भिन्न हो भने यो अनुपयुक्त भिन्न हो। यो अनुपयुक्त भिन्न र यो हो उपयुक्त भिन्न। ल तपाईले पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 7 3 भन्दा ठूलो छ। यहाँ चाहिँ 3 फेरि 7 भन्दा सानो छ। यदि अंशमा सानो छ भने उपयुक्त भिन्न, अंशमा ठूलो छ, हर भन्दा ठूलो छ भने अनुपयुक्त भिन्न। यस प्रकारले तपाईले बुझ्नु पर्यो। त्यसपछि नम्बर 3 मा हामी जाउँ मिश्रित भिन्नको बारेमा। अब यसलाई मिक्स्ड फ्र्याक्सन भनेर हामीले जानौं। अब मिक्स्ड फ्र्याक्सनमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा पूर्ण संख्या र उपयुक्त भिन्नको संयुक्त रूप नै
मिश्रित भिन्न हो। पूर्ण संख्या र उपयुक्त भिन्नको संयुक्त रूप नै मिश्रित भिन्न हो। यो भनेको के हो त भन्दा जस्तो 5 3/7 यस प्रकारको भिन्नलाई हामीले के भन्न सक्छौं भन्दा उपयुक्त भिन्न भनेर भन्न सक्छौं। यसलाई हामीले नर्मल भिन्न बनाउँदा 7 ले 5 लाई गुणन गर्छौं र 3 जोड्छौं भनेको 7 5 जा 35 प्लस 3 डिवाइडेड बाई 7 हुने भयो। यो भनेको 38 डिवाइडेड बाई 7 हो। यस प्रकारको भिन्नलाई मिक्स्ड भिन्न भन्छौं। यसलाई हामीले कसरी निकाल्छौं भन्ने कुरा पनि जानौं। जस्तो 7 ले 38 लाई के गर्नु पर्यो भाग गर्नु पर्यो। यसरी भाग गर्दा 7 ले 3 लाई जाँदैन 38 लाई नै भाग गर्नु पर्यो। 38 लाई भाग गर्दाखेरि 7 5 जा 35 हुने भयो। यहाँ कति यो घटाउने हो, घटाउँदाखेरि 3 आउने भयो। यस्तो प्रकारको भिन्नमा हामीले के गर्छौं त भन्दा अब यसमा तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब भाग गर्न कसलाई छ 3 लाई छ। 7 ले 3 लाई त भाग जाँदैन भनेपछि अब तपाईले 5 भागफल हो जुन यता लेख्ने। त्यसपछि अब भाग गर्न कति बाँकी छ 3 बाँकी छ भनेपछि 3/7 त हुँदै हो। भनेपछि जहिले पनि तपाईहरुको यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि उपयुक्त भिन्न नै हुन्छ। तपाईहरुले बुझ्नु पर्यो। किनभने जस्तो 7 भन्दा ठूलो रहेको हुन्थ्यो भने मानौ 9/7 भएको हुन्थ्यो भने त 7 ले फेरि 1 टाइम्स के हुन्थ्यो भाग गर्न मिल्थ्यो। त्यसैले गर्दा जहिले पनि उपयुक्त भिन्न हुन्छ। त्यसलाई चाहिँ केले गुणन गरिएको हुन्छ त भन्दाखेरि अथवा त्यसमा हाम्रो चाहिँ प्रोडक्टको रूपमा रहेको के हुन्छ 5 हुन्छ भनेर बुझ्नु पर्यो। 7 5 जा 35 अनि त्यसपछि गएर त्यो 3 जोडेर हामीले नर्मल भिन्न बनाइन्छ। महत्त्वपूर्ण कुरा हो यो, तपाईले सिक्नुभयो भन्ने विश्वास छ। जस्तो एउटा अर्को पनि बनाएर हेरौं। जस्तो मैले मानौ अर्को कुनै एउटा भिन्न मैले सामान्य नै लिए। जस्तो 24 डिवाइडेड बाई 7 भनेर लिए। अब यसमा के गर्नु पर्यो भन्दा 7 ले 24 लाई भाग गर्नु पर्यो हो। अब के हुने भयो त भन्दा यसमा उस्तै खालको नै भएछ। यहाँ 3 नै डिफरेन्ट आउने खालको भएछ। तै पनि ठिकै छ, केही छैन। 7 ले 24 लाई भाग गर्दाखेरि 7 3 जा 21 हुने भयो। घटाउँदाखेरि कति आयो 3 आयो। भनेपछि अब हामीले यसलाई यदि मिक्स फ्र्याक्सनको रूपमा लेख्नु पर्यो भने कसरी लेख्ने भयौं भन्दा 3 हाम्रो भाग गरेर यो जुन आएको छ यो हाम्रो चाहिँ भागफल हो र यसमा 3 लाई फेरि 7 ले भाग गर्नु छ। तपाईले यस प्रकारले यसलाई मिक्स फ्र्याक्सनको रूपमा लेख्न सक्नुहुन्छ र नर्मल फ्र्याक्सन लेख्दा 7 3 जा 21 प्लस 3 इक्वल्स टु 24 डिवाइडेड बाई 7 भनेर लेख्न सक्नुहुन्छ। पक्कै पनि मिक्स्ड फ्र्याक्सनको बारेमा बुझ्नुभयो भन्ने विश्वास छ। अब यसपछि फेरि तपाईको यहाँ अलिकति फरक खालको लाइक फ्र्याक्सन र अनलाइक फ्र्याक्सन गरेर दुई प्रकारका थप फ्र्याक्सनहरूको बारेमा पनि जानौं। लाइक भिन्न अब लाइक फ्र्याक्सन भनेको के हो भनेर बुझौं। अब जस्तो हामीले कम्पेयर गर्दा अब जोड घटाउ गर्नको लागि त हामीले धेरै फ्र्याक्सनहरू लिनुपर्ने हुन्छ। जस्तो अब मानौ 3/5 5/7 10/8 अब यसरी हामीले यिनीहरू भिन्नका उदाहरणहरू हुन् है। यो चाहिँ लाइक भिन्न भनेको छैन मैले। अब यसरी हामीले धेरै प्रकारका भिन्नहरू लिन्छौं। यसरी भिन्न लिँदा तपाईहरुले के कुरा बुझ्नु पर्यो त भन्दा यिनीहरूको हर एउटै छ भने जस्तो मानौ 3 कति मानौ 13 5/13 र 10/13 छ भने के छ यसमा हर यसमा 13 छ 13 छ 13 छ भनेपछि यदि सबैमा के छ भन्दा समान हर छ अथवा हरमा समान अंक छ भने त्यसलाई लाइक भिन्न भनिन्छ। हर समान भएका भिन्नलाई के भनिन्छ लाइक भिन्न भनिन्छ।
पक्कै पनि सम्झनु भयो तपाईहरुले। यहाँ तपाईले बुझ्नुपर्ने कुरा, यदि सबै भिन्नहरुमा यदि हर बराबर छ अथवा एउटा समूह जुन जोड घटाउ गुणान भाग गर्नुपर्ने भिन्नहरु छन्, ती भिन्नहरुमा रहेका सबै भिन्नहरुको हर समान छ भने त्यो प्रकारका भिन्नहरुलाई लाइक भिन्न भनिन्छ। अब हामीले अर्को हेरौं, अनलाइक भिन्न। अब अनलाइक भिन्न भनेर तपाईले सम्झनु पर्यो, लाइक अनलाइक। अनलाइक फ्र्याक्सनमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा, भिन्नहरुमा हर फरक फरक छ भने फरक हर भएका भिन्नलाई हामीले के भनिन्छ, अनलाइक फ्र्याक्सन भनिन्छ, अर्थात भिन्न भनिन्छ। उदाहरणको लागि 3/7, 5/9, 6/11 यस प्रकारका भिन्नहरु के हुन् त भन्दा अनलाइक भिन्नहरु हुन्। कहिलेकाहीँ केही को हर बराबर हुन्छ र केही फरक हुन्छन्, त्यस्ता प्रकारका मिक्स्ड प्रकारका भिन्नहरु पनि रहेका हुन्छन्। तिनीहरुलाई पनि हामीले नर्मल्ली अनलाइक नै, किनभने हामीले हेर्दाखेरि ग्रुपमा हेर्नुपर्ने हुन्छ। जस्तो तीनवटा भिन्नहरु यही 3/7 प्लस 5/9 प्लस 6/11 गरेर तपाईलाई चाहिँ एडिसन अथवा भनौं जोड गर्नुपर्ने छ, भिन्नको जोड गर्नुपर्ने छ भने तपाईले यो भिन्न के भयो त भन्दा अनलाइक भिन्न भयो। र यसमा यो एउटा थप हुँदाखेरि पनि यहाँ 11 रहेको कारणले गर्दा तपाईले लस नै ल्याउनु पर्ने हुन्छ। तर तपाईले चाहिँ यदि लाइक भिन्न थियो भने तपाईले के गर्न सक्नुहुन्थ्यो भन्दा सिधै 7, यहाँ पनि 7 भएको हुन्थ्यो भने यो लाइक भिन्न हुन्थ्यो, त्यतिखेर तल 7 नै हुन्थ्यो र माथि तपाईले सरासर 3 + 5 + 6 गर्न सक्नुहुन्थ्यो। यस प्रकारले तपाईले गर्न सक्नुहुन्थ्यो। तर यहाँको अवस्थामा के छैन, त्यो कुरा छैन। त्यसैले गर्दा यस्तो भिन्नको हामीले जोड वा घटाउ गर्दा तल लस लिनुपर्ने हुन्छ। लस लिएर हामीले प्रक्रिया पुर्याएर मात्रै माथि जोड्नुपर्ने, जोड वा घटाउ गर्नुपर्ने हुन्छ। अब एउटा यहाँ अर्को प्रकारको भिन्नको बारेमा जानौं, त्यो हो समतुल्य भिन्न। समतुल्य भिन्न यसलाई भनिन्छ इक्विभ्यालेन्ट फ्र्याक्सन। अब समतुल्य भिन्न भनेको के हो त्यो कुरा जानौं। जस्तो 2/3 अब बराबर हुने भिन्नहरु हुन्। यिनीमा जस्तो 4/6 र 8/12 हेर्दाखेरि यिनीहरु चाहिँ अब कस्तो देखिन्छ भन्दाखेरि फरक खालको भिन्न देखिन्छ। भनेको यिनीहरुमा 2/3, 4/6, 8/12 भनेर देखिन्छ। तर तपाईले यसलाई क्याल्कुलेट गरेर एउटै बनाउन सक्नुहुन्छ। जस्तो यो पनि 2/3 हो। जस्तो यसलाई तपाईले काट्नु भयो भने यसलाई 2 ले भाग जान्छ तल माथि नै, भनेपछि यहाँ 2 आयो, यहाँ 3 आयो। अनि यसलाई पनि तपाईले 2 ले भाग गर्न सक्नुहुन्छ अथवा 2 ले 4 ले भाग गर्न सक्नुहुन्छ। 4 2 जा 8 र तल 4 3 जा 12, त्यसैले गर्दा तल 3 भयो। भनेपछि यिनीहरु के रहेछन् त आखिर भन्दा सबै 2/3, 2/3 र 2/3 रहेछन्। हेर्दाखेरि के भयो त भन्दा फरक देखिए पनि अघि हाम्रो भिन्नहरु के थिए त भन्दा 2/3, 4/6 र 8/12 थिए। यिनीहरु त आखिर हिसाब गरी ल्याउँदा त यिनीहरु त यही प्रकारका भिन्न रहेछन्। 2/3, 2/3, 2/3 रहेछ। भनेपछि यस प्रकारका भिन्नलाई हामीले के भन्छौं त समतुल्य भिन्न भनेर भन्छौं। यस्तो प्रकारको भिन्नको परिभाषा लेख्दाखेरि हामीले कसरी लेख्न सक्छौं भन्दा फरक देखिए पनि समान
भिन्नलाई के भनिन्छ? समतुल्य भिन्न भनिन्छ। पक्कै तपाईले बुझ्नुभयो यो फरक देखिए पनि समान जनाउने भिन्न। जस्तो हामीले माथि उदाहरण हेर्यौं, यहाँ तपाईले उदाहरणमा देख्न सक्नुहुन्छ 2/3, 4/6, 8/12 थिए, तर पनि यिनीहरू वास्तविक रूपमा 2/3 को रूपमा थिए सबै। यस प्रकारका भिन्नहरूलाई फरक देखिए पनि समान जनाउने भिन्नलाई समतुल्य भिन्न भनिन्छ। पक्कै तपाईले यो कुरा बुझ्नुभयो। अब हामी जाउँ भिन्नको तुलना। अब भिन्नको तुलना कसरी गर्ने अथवा भिन्नको तुलना गर्ने तरिकाहरू के हुन् त? मेथड अफ कम्पेयरिङ फ्र्याक्सन। अब मेथड अफ कम्पेयरिङ फ्र्याक्सन हामीले हेर्यौं भने यहाँ हामीले के लेख्नु पर्यो? भिन्नको तुलना गर्ने तरिका भनेर लेख्नु पर्यो है। अब हामी यहाँ केही तरिकाहरूको बारेमा पढ्छौं। कसरी हामीले भिन्नलाई तुलना गर्छौं त त्यो कुरा हामीले यहाँ जान्ने छौं। यसका 3 वटा अवस्थाहरू छन्। नम्बर 1, यदि हर समान, यदि हर समान तर अंश फरक भएमा, तर अंश फरक भएमा जुन भिन्नको अंश ठुलो छ सोही भिन्न ठुलो हुन्छ। तपाईहरुलाई यस प्रकारको प्रश्नहरू तपाईलाई परीक्षामा सोध्न सक्छ। यो कम्पेयर गर्ने कुन भिन्न ठुलो छ भनेर सोध्न सक्छ। त्यो यहाँ तपाईलाई मैले देखाउँदै छु। जस्तो 15 डिवाइडेड बाइ 14 र 13 डिवाइडेड बाइ 14 छ। दुईटै भिन्नहरुमा के छ भन्दाखेरि हर बराबर छ। तपाईले देख्न सक्नुहुन्छ हर बराबर छ भनेपछि यसमा कुन ठुलो कुन सानो तपाईले भन्न सक्नुहुन्छ। 15 ठुलो 13 भन्दा भनेपछि 15 डिवाइडेड बाइ 14 इज ग्रेटर देन 13 डिवाइडेड बाइ 14। अब नेक्स्ट एउटा इक्जाम्पल लिउँ। जस्तो 3/7 र 5/7 दुईटै बराबर छ भनेपछि यसमा के हुने भयो त भन्दा अब 5 3 भन्दा 5 ठुलो छ। त्यसैले गर्दा 5 डिवाइडेड बाइ 7 इज ग्रेटर देन 3/7। यस प्रकारले हामीले लेख्न सक्छौं। पक्कै बुझ्नुभयो तपाईहरुले। यदि हर समान तर अंश फरक भएमा, अंशहरु के छ फरक छ, हर अंश। अब यसमा दुवैमा के छ भन्दाखेरि डिनोमिनेटर समान छ, न्युमेरेटर फरक छ। ओके, नम्बर 2 मा जाउँ। अब नम्बर 2 मा हामीसँग छ अंश समान तर हर फरक छ भने जुन भिन्नको हर सानो छ सोही भिन्न ठुलो हुन्छ। तपाईहरुले सम्झनु पर्यो अघि हाम्रो हर बराबर थियो तर अहिले के छ अंश बराबर छ अथवा अंश समान छ। जस्तो 13 डिवाइडेड बाइ 7 र 13 डिवाइडेड बाइ
12 भयो भने अब यो अवस्थामा कुन भिन्न सानो र कुन भिन्न ठुलो हुन्छ? तपाईले यहाँ के छ? अंश समान छ, जस्तो 13 छ, तर हर के छ? फरक छ भनेपछि यो अवस्थामा जुन भिन्नको हर सानो छ सोही भिन्न ठुलो हुन्छ भनेपछि के हुने भयो त? यसबाट हामीले लेख्न सक्ने भयौं 13 डिवाइडेड बाई 7 इज ग्रेटर देन 13 डिवाइडेड बाई 12। इक्जाममा तपाईहरुलाई यस्ता खालका प्रश्नहरु सोध्न सक्छ, तलका भिन्नहरुमध्ये कुन चाहिँ भिन्न ठुलो छ भनेर तपाईहरुलाई 3-4 वटा अप्सन दिएर सोध्न सक्छ है। त्यतिखेर हामीले यी तरिकाहरु, तरिका नम्बर 1, यो तरिका नम्बर 2 भयो। अब नेक्स्ट तरिकामा जाउँ, नम्बर 3 मा जाउँ। हर वा अंश बराबर नभएका, हर वा अंश बराबर नभएका भिन्न तुलना गर्दा उपयुक्त संख्याले हर र अंशमा गुणन गर्ने र हरलाई बराबर बनाउने। हरलाई बराबर बनाउने। अब हरलाई बराबर बनाउने र त्यसपछि तुलना गर्ने। हरलाई बराबर बनाउने र तुलना। अब हरलाई बराबर बनाइसकेपछि त हाम्रो के हुने भयो? कन्डिसन 1 अनुसार हामीले तुलना गर्न सक्ने भयौं। जस्तो उदाहरणको लागि हामीसँग मानौ 3/7 र 4/5 यस्ता दुईवटा भिन्नहरु छन्। अब हामीले यस्तो बेलामा यिनीहरुलाई के गर्न सक्छौं भन्दा हरलाई बराबर बनाउनको लागि यसो हेर्नुस् तपाईले यिनीहरुमा। जस्तो यो भिन्नलाई र यो भिन्नमा के गर्नुपर्छ भन्दा एक अर्काको हरले अंश र हरमा गुणन गर्यौं भने बराबर बनाउन सक्छौं। त्यो भनेको के भन्दा जस्तो 3/7 छ, यसलाई हामीले इन्टु के गर्ने भन्दा 5/5 हामीले यसरी गुणन गर्न पाउँछौं। किनभने 5 ले 5 लाई भनेको 5 1 जा 5 भनेको 1 ले कुनै पनि संख्यालाई गुणन गर्दा फरक पर्दैन। त्यसैले गर्दा हामीले यो कुरा लेख्न सक्छौं। त्यसैले यो बराबर कति हुने भयो त भन्दा 5 3 जा 15 डिवाइडेड बाइ 5 7 जा 35 हुने भयो। अनि नेक्स्ट हाम्रो के छ त भन्दा 4/5 छ। अब इन्टु यस्तो बेलामा के गर्ने भन्दा 7 ले गुणन गर्ने, माथि 7 तल पनि 7 ले गुणन गर्ने। बराबर के हुने भयो भन्दाखेरि 4 7 जा 28 हुने भयो र 5 7 जा 35 हुने भयो। अब के भयो त यो भिन्न र यो भिन्नमा हर बराबर भयो। यस्तो अवस्थामा अब हर बराबर छ भने जुनको अंश ठुलो छ त्यही नै ठुलो हुन्छ। त्यसो भए हाम्रो के हुने भयो भन्दा अंश यो 4/5 वालाको के भयो? बढी छ अंश। हामीले अघिल्लोमा यहाँ लेखेका थियौं, तपाईले यहाँ यदि हर समान तर अंश फरक भएमा जुन भिन्नको अंश ठुलो छ सोही भिन्न ठुलो हुन्छ भनेर भन्यौं। त्यसो भए यहाँ के आयो त हाम्रो भनेर भन्दा हर समान भयो, अंश ठुलो कसको आयो भन्दा 4/5 को आयो। त्यसैले गर्दा 4/5 इज ग्रेटर देन 3/7। यो हाम्रो रिजल्ट भयो। तपाईले यसरी लेख्नु पर्ने हुन्छ। यस्तो प्रकारको प्रश्नहरु एक्जाममा आउने चान्सेस हाई हुन्छ। तपाईले सम्झनु पर्यो, केही पनि गर्नु परेन। तपाईले के गरे भयो भन्दा एक अर्काको हरले हर र अंशमा गुणन गर्ने। गुणन गरिसकेपछि यिनीहरुको चाहिँ हर बराबर छ यी तपाईले देख्न सक्नुभयो। हर बराबर बनाइसकेपछि त अब अंश जुनको ठुलो छ त्यो बेलामा त्यही नै ठुलो हुन्छ। भनेपछि 28 15 भन्दा के हो? ठुलो हो। भनेपछि त्यो कहाँबाट आएको भन्दा 4/5 बाट आएको। त्यसैले गर्दा 4/5 इज ग्रेटर देन 3/7 हुने भयो। यस प्रकारले हामीले यो गर्न सक्छौं। र अब नेक्स्ट जाउँ। अब हामीले पढ्ने छौं भिन्नको जोड र घटाउ।
भिन्नको जोड र घटाउ। अब यसमा हाम्रा दुईवटा कन्डिसनहरू हुन्छन्। पहिलो कन्डिसन समान हर भएका भिन्नको जोड वा घटाउ गर्दा अंशलाई जोड वा घटाउ गरिन्छ। अंशलाई भन्दा अंशमा लेखौं, यसलाई मेटे। अंशमा जोड वा घटाउ गरिन्छ, तर हर उही राखिन्छ। जस्तो उदाहरणको लागि हामीले हेरौं 3/7 माइनस 5/7। यसमा के छ भन्दा हर समान छ, 7 7 छ। यस्तो अवस्थामा हामीले के गर्छौं भन्दा which implies 3/7 भनेपछि यस्तो हामीले गर्दाखेरि सामान्य लेख्ने नियम के हुन्छ भन्दा दुईटैमा समान छ। त्यसैले गर्दा सुरुमा हामीले लेख्छौं 7 तल, माथि चाहिँ लेख्छौं 3 - 5 इम्प्लाइज 3 बाट 5 घट्यो -2 / 7 यो आउने भयो। अब यसैलाई हामीले जोड गर्यौं भने 3/7 प्लस 5/7 भयो, which implies अब 7 पहिला लेख्नु पर्यो, हरलाई जहिले पनि पहिला लेख्ने गर्छौं भिन्नमा, र त्यसपछि हामीले 3 र 5 लाई जोड्नु पर्यो। 3 + 5 गर्दा कति आउने भयो 8 / 7 आउने भयो। यस प्रकारले हामीले समान हर भएका भिन्नको जोड वा घटाउ गर्न सक्छौं। यो त सजिलो हुन्छ, तपाईहरुले केही पनि गर्नु परेन। हर उही राख्ने, एउटै राख्ने। यसलाई फेरि 7 - 7 गरेर 0 लेख्ने होइन, अब अथवा 7 + 7 जोडेर 14 लेख्ने होइन। सम्झनुस् है। यदि हर बराबर छ भने, तपाईले यहाँ हर बराबर पाउनुहुन्छ हो। अब हर बराबर भएको केसमा तपाईले सबभन्दा पहिले हर लगेर यता राख्दिनुस्, उही हर राख्दिनुस्, त्यसलाई जोड घटाउ केही पनि नगर्ने, अंशको अपरेसन जे छ साइन त्यही अनुसार अपरेसन गर्ने। जोड छ भने जोड गर्ने, घटाउ छ भने घटाउ गर्ने। यस प्रकारले तपाईले गर्न सक्नुहुन्छ। नियम 2 मा जाउँ। नियम 2 मा अब के हुन्छ त भन्दा असमान हर भएका भिन्न जोड्दा वा घटाउँदा हरको लस लिने अथवा लस लिई उक्त लसलाई प्रत्येक भिन्नको हरले भाग गरी भागफलले सोही भिन्नको अंशलाई गुणन गरी जोड वा घटाउ गर्ने। अलिकति लामो भयो यो, मैले यहाँ परिभाषा लेख्दा लेख्दै। अब यसमा भनेको के हो भन्दा असमान हर भएका भिन्न जोड्दा वा घटाउँदा हरको लसली है, उक्त लसलाई प्रत्येक भिन्नको हरले भाग गरी
भागफलले सोही भिन्नको अंशलाई गुणन गर्ने गरी जोड वा घटाउ गर्ने भनेर भनेको छ। अब यो भनेको के हो त्यो जानौँ। जस्तो 5 डिभाइडेड बाई 8 प्लस 7 डिभाइडेड बाई 6 यो दुईवटा भिन्न हामीले यहाँ देख्यौँ। अब यस्तो प्रकारको भिन्नमा हामीले के गर्ने त भनेर बुझ्नु पर्यो। अब यसमा हामीले सबभन्दा पहिले 8 र 6 को लसा कति हुन्छ त्यो निकाल्नु पर्यो। अब लसा निकाल्ने तरिका मैले एउटा भिडियोमा सिकाउने छु, तैपनि अहिले बेसिक रूपमा जानौँ। जस्तो 8 को फ्याक्टरहरू के छन्, 8 लाई हामीले कसरी लेख्न सक्छौँ, 2 इन्टु 2 इन्टु 2, 2 2 जा 4, 4 2 जा 8 हुने भयो भनेपछि। अनि त्यस्तै गरेर 6 लाई हामीले लेख्न कसरी सक्छौँ, 2 इन्टु 3 लेख्न सक्छौँ भनेपछि। अब यसमा कमन कति भयो, 2 भयो, त्यसैले गर्दा यसबाट 2 र 2 आयो। अनि यहाँबाट कमन नै छैन, त्यसैले गर्दा 2 र 3 दुईटै आयो भनेपछि। अब जम्मा जम्मी हामीले 2 इन्टु 2 इन्टु 2 इन्टु 3 गऱ्यौँ भने यसको लसा आयो। यो भनेको कति हो त भन्दा 24 हो। जस्तो 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24 भनेपछि यसको लसा हुने भयो 24। त्यसैले गर्दा हामीले अब यसलाई के गर्ने भन्दा यहाँ के भनेको छ भन्दा सबभन्दा पहिले लसा लिई। अब पहिला लसा लियो, उक्त लसालाई प्रत्येक भिन्नको हरले भाग गरी भागफलले सोही भिन्नको अंशलाई गुणन गरी जोड वा घटाउ गर्ने र यहाँ अझ थप्न बिर्सिएछ र हरमा सोही लसा लेख्ने भन्ने हुनु पर्यो भनेपछि। अब तपाईले यहाँ के हुने भयो त भन्दाखेरि अब यसलाई चाहिँ हामीले इम्प्लाइज गरेर लेख्न सक्यौँ। 24 हाम्रो लसा आयो। अब 8 ले 24 लाई भाग गर्दा कति हुने भयो, 8 3 जा 24 भनेपछि 3 आयो। 3 ले 5 लाई गुणन गर्ने भनेको छ भनेपछि 3 5 जा 15 प्लस 6 ले 24 लाई भाग गर्दा 4 हुने भयो, 4 6 जा 24 भनेपछि। अब 4 ले 7 लाई गुणन गर्दाखेरि 28 हुने भयो हो। त्यसैले गर्दा हाम्रो रिजल्ट कति आउने भयो त भन्दा कति आउने भयो, 8 मा 5 जोड्दा 13 को 3, 2 र 1 3 1 4 भनेपछि 43 डिभाइडेड बाई 24 हुने भयो। यही नै हाम्रो रिजल्ट हुने भयो। अब त्यस्तै गरेर हामीले यसैलाई जस्तो 7/6 माइनस 5/8 गरेको भए के हुन्थ्यो, लसा त यही नै हो, हामीले माथि जे गर्यौँ त्यही नै हो। यो बराबर हामीले लेख्न सक्थ्यौँ। अब 24 आयो। अब 6 ले 24 लाई भाग गर्दा कति आउने भयो भन्नुहोस् त भन्दा 6 4 जा भनेपछि 6 4 जा 24 हुने भयो भनेपछि 4 ले 7 लाई गुणन गर्ने, 4 ले 7 लाई गुणन गर्दाखेरि 7 4 जा 28 माइनस। अब 8 ले 24 लाई भाग गर्ने 3 आयो, 5 3 जा 15 अब इजिकल टु आउने भयो कति के हुने भयो त भन्दाखेरि 28 मा 15 घट्यो, 8 मा 5 घट्यो 3, 2 मा 1 घट्यो 1, 13 डिभाइडेड बाई 24 हुने भयो। यस प्रकारले हामीले यहाँ रिजल्ट निकाल्न सक्छौँ। यो एउटा रिजल्ट हो, यो अर्को रिजल्ट हो। बुझ्नुभयो क्या अरे। सबैभन्दा पहिले लसा निकाल्ने, लसालाई हरमा लेख्ने। यो हरमा रहेको जुन लसा छ यसलाई आफ्नै जस्तो यसको गर्दा 8 ले भाग गर्ने र फेरि त जति भागफल आउँछ त्यसले यसमा गुणन गर्ने। 8 ले 24 लाई भाग गर्दा 3 हुन्छ, त्यसैले गर्दा 3 ले 5 लाई गुणन गर्दा 15 भयो। 6 ले 24 लाई भाग गर्दाखेरि 4 हुन्छ, 4 ले 7 लाई गुणन गर्दा 28 भयो। अब यो त तपाईले सकिहाल्नुहुन्छ, जोड घटाउको कुरा भयो। यहाँ पनि हाम्रो सोही अनुसार लेख्न सक्यौं। अब हामी भिन्नको गुणन र भागको बारेमा छलफल गरौँ। भिन्नको गुणन र भाग। सबैभन्दा पहिले भिन्नको गुणन हेरौँ है। नम्बर 1 मा यो चाहिँ हाम्रो जोड भन्दा गुणन र भागको नियमहरू सजिलो छन्, गुणन त अझ सजिलो छ। यसमा चाहिँ गुणनको नियम मैले पहिला लेखेँ, समान वा असमान दुवै प्रकारका हर भएको अवस्थामा भिन्नको गुणन गर्दा
गुणन गर्दा अंशले अंशसँग र हरले हरसँग गुणन गर्नु पर्दछ। ल हेर्नुस्, प्रष्टसँग तपाईले देख्न सक्नुहुन्छ, समान वा असमान दुवै प्रकारका हर भएको अवस्थामा भिन्नको गुणन गर्दा अंशले अंशसँग र हरले हरसँग गुणन गर्नु पर्दछ। ओके, अब यस अनुसार हामीले हेर्दा के हुने भयो, जस्तो मानौं 5/7 इन्टु 3/4 छ भने अब यसको गुणन गर्दा के भनियो त भन्दा यो असमान छन् हरहरू। यो अवस्थामा 5 3 जा 15 /7 4 जा 28 हुने भयो। यही नै हाम्रो रिजल्ट भयो। अथवा हाम्रो समान छ, मानौ ल 5/7 इन्टु 3/7 छ भने पनि यो अवस्थामा पनि हामीले गुणन गर्दा के गर्छौं, 5 3 जा 15 /7 7 जा 49। यसरी हामीले दुवै अवस्थामा भनेको हरहरू समान नभएको अवस्थामा, हरहरू समान भएको अवस्थामा दुवै प्रकारमा अंशले अंशलाई र हरले हरलाई गुणन गर्छौं। यो सबैभन्दा सजिलो नियम हो। जोड घटाउ गुणन भाग मध्ये हामीलाई गुणन गर्न सबैभन्दा सजिलो हुन्छ भिन्नको। अब भागमा जाउँ। अब भाग गर्दा 2 नम्बरमा मैले तपाईहरुलाई यहाँ लेखे, समान हर र असमान हर, समान हर वा असमान हर दुवै अवस्थामा अंशमा रहेको भिन्न यथावत राही हरमा रहेको भिन्नको हर र अंश उल्ट्याई अंशमा रहेको भिन्नलाई गुणन गर्ने, उल्टाई अंशमा रहेको भिन्नलाई गुणन गर्ने। बहुत गजबको परिभाषा बन्यो यो भनेको के हो भन्दा, जस्तो अघिकै हेरौं 5/7 छ भनेको 5/7 छ भने यसलाई चाहिँ डिभाइडेड 3/4 छ भने अब यो अवस्थामा भाग गर्दा हामीले के गर्ने, यो हाम्रो एउटा भिन्न हो, यो अर्को हो। यसलाई सामान्यतया हामीले लेख्दा कसरी पनि लेख्छौं भन्दाखेरि 5/7 डिभाइडेड बाइ 3/4 यसरी लेख्ने भयौं। अब हाम्रो परिभाषाले के भनेको छ भनेर भन्दा यसलाई हामीले यसरी पनि लेख्न सक्छौं, समान हर वा असमान हर दुवै अवस्थामा अंशमा रहेको भिन्न यथावत राही भनेपछि 5/7 यथावत राही। अब के गर्ने त, हरमा रहेको भिन्नको हर र अंश उल्टाई गुणन गर्ने भनेपछि यहाँ 4 लाई माथि लैजाने, अंशमा लैजाने भनेपछि 4/3 गर्ने इजिकल टु हाम्रो भ्यालु आउने भयो 5 4 जा 20 डिभाइडेड बाइ 7 3 जा 21। यस प्रकारले हामीले गुणन गर्न सक्छौं। पक्कै पनि तपाईले यो कुरा बुझ्नुभयो भन्ने विश्वास छ। यसमा हामीले के गर्यौं भन्दा यही तपाईले देख्न सक्नुहुन्छ, मैले यहाँ बुझ्ने गरी लेखेको छु, समान हर वा असमान हर दुवै अवस्थामा अंशमा रहेको भिन्न यथावत राखी, यो अंशमा रहेको भिन्न हो, यो हरमा रहेको भिन्न हो। अंशमा रहेको भिन्नलाई यथावत राखी हरमा रहेको भिन्नलाई हामीले के गर्यौं, उल्टायौं भनेको 4/3 गर्यौं र हामीले गुणन गर्यौं। गुणन गर्ने नियम अगाडि मैले सिकाएँ। यो सँगै हामीले भिन्नमा रहेका विविध कुराहरू, भिन्नसँग सम्बन्धित रहेका विविध कुराहरू सिकेका छौं। भिन्न तपाईहरुले राम्रोसँग जान्नुभयो भने गणितका धेरै समस्याहरू सजिलैसँग हामीले हिसाब गर्न सक्छौं। परीक्षामा ठ्याक्कै भिन्नसँग सम्बन्धित भएर 1-2 वटा प्रश्नहरू आउँछन्, तर पनि हामीले समग्र गणितका एमसीक्यूहरू सल्भ गर्दाखेरि धेरै ठाउँमा
भिन्नको जोड घटाउ गर्नुपर्ने, गुणान भाग गर्नुपर्ने हुन्छ, अथवा पर्सेन्टेजमा लैजानुपर्ने, कम्पेयर गर्नुपर्ने, सानो ठुलो के हो भनेर गर्नुपर्ने, यी विविध कुराहरू गर्नुपर्ने हुन्छ। र त्यहाँ तपाईहरुलाई यो पाठ तपाईले राम्रोसँग पढ्नुभयो, यो भिडियो समग्र रूपमा हेर्नुभयो भने तपाईहरुले पूर्ण रूपमा भिन्नसँग सम्बन्धित सबै प्रकारका समस्याहरू हल गर्न सक्नुहुनेछ भन्ने विश्वास छ। यो भिडियो तपाईहरुले यहाँसम्म हेर्नुभयो, पक्कै पनि यो भिडियो मन पराउनु भयो भन्ने विश्वास छ, केही कुरा सिक्नुभयो भन्ने विश्वास छ। यो भिडियोलाई लाइक गर्नु होला, यो च्यानललाई सब्स्क्राइब गर्नु होला र अर्को भिडियो म तपाईहरुलाई फेरि लिएर आउने छु। त्यो भिडियोमा हाम्रो भेट हुनेछ। तपाईको दिन शुभ रहोस्, तपाईको परीक्षामा उल्लेख्य रूपमा सफलता मिलोस्। धन्यवाद।